जो मान्छेले हुन्छ नि मलाई मात्र नभएर मेरो वरिपरि भएको सबै मान्छेलाई चाहिँ एउटै खालको माया, एउटै खालको केयर, एउटै खालको अन्डरस्ट्यान्डिङ दिन सक्छ होइन, त्यो मान्छे चाहिँ मेरो फेभरेट मान्छे हो क्या। किनभने मान्छेले चाहिँ मलाई मात्र माया दिइरहेछ, मलाई मात्र केयर, मलाई मात्र अफेक्सन दिइरहेछ भने इन सम वेज त्यो माया मलाई एकदम कन्डिसनल फिल हुन्छ क्या। लाइक मलाई मात्र फर सम रिजन चाहिँ मलाई मात्र माया गरिरहेछ जस्तो मलाई फिल हुन्छ नि। तर जो मान्छेले चाहिँ आफ्नो वरिपरि भएको सबै मान्छेलाई चाहिँ सेम खालको अन्डरस्ट्यान्डिङ, सेम खालको केयर, सेम खालको अफेक्सन दिइरहेछ भने चाहिँ त्यो कन्डिसनल मायाबाट भन्दा पनि काइन्डनेस र एम्पथीबाट अपरेट गरिरहेको जस्तो मलाई फिल हुन्छ क्या। किनभने माया सुरु हुने भनेको नि काइन्डनेस र एम्पथीबाट हो नि त होइन। अनि माया भन्ने कुरा यस्तो ठाउँमा दिने हो जहाँ जरुरत छ नि त होइन। अनि मलाई चिनेको कारणले मात्र मलाई माया दिनु भन्दा पनि वरिपरि भएको सबै मान्छेलाई चाहिँ सेम खालको अन्डरस्ट्यान्डिङ, सेम खालको केयर, सेम खालको अफेक्सनबाट चाहिँ उसले दिन सकिरहेछ भने चाहिँ त्यो मान्छेको माया चाहिँ जेन्युन, रिलायबल र एकदमै लाइक प्योर हुनसक्छ क्या। किनभने त्यो चाहिँ काइन्डनेस र एम्पथीबाट चाहिँ निस्किरहेको हुनसक्छ क्या। थ्याङ्क यू फर वाचिङ।